नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु। म एनबी थापा र सदा चाहिँ आज पनि हामी मार्केटको समरी र टेक्निकल पार्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै भिडियो अगाडि बढाउन चाहन्छु। आजको प्रस्तुतिमा सबैभन्दा पहिला मार्केटको समरीबाट सुरु गर्न चाहन्छु। बजारको अवस्था यदि हेर्नुहुन्छ भने 3.51 बिन्दुले आज बजार घटेको छ र कारोबार रकम पनि आज घटेकै छ। 84 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। 1949.85 बिन्दुमा गएर बजार रोकिएको छ। 64 कम्पनीले कमाएका छन्, 124 कम्पनीले गुमाएका छन्, 6 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। बजार खुले पछाडि केही समय हरियो भए पनि त्यस पछाडि लगातार रातो हुँदै र लो बनाउँदै गएको थियो, तर बजार खुलेपछि 11:35 जुन लो बनाएको थियो 1943 लेभल, त्यो लेभललाई भने ब्रेक गरेर तल जान सकेन र बजार माथि नै बसिरहेको छ। माइक्रो फाइनेन्स सेक्टरमा 0.01% हरियो देख्न सकिन्छ भने ट्रेडिङ सेक्टर पनि 0.88% हरियो देख्न सकिन्छ। बाँकी सबै सब इन्डेक्सहरू रातो छन्। फाइनेन्स सेक्टर 1%भन्दा बढीको फल चाहिँ हामी देख्न सक्छौँ फाइनेन्स सेक्टरमा, भने अरू चाहिँ 1%भन्दा कमकै फल हामी देख्न सक्छौँ। यो चाहिँ भयो मार्केटको समरी। अब मार्केटको समरी पछाडि हामी बजारको टेक्निकल पाटोतर्फ जान्छौँ। टेक्निकल पाटोमा यदि तपाईँले हेर्नुहुन्छ भने हामीले बजारमा के भइरहेको छ र टेक्निकल्ली कसरी लिन सकिन्छ भन्ने बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। र हाम्रो यो भिडियो तपाईँलाई अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड मार्फत प्रस्तुत गरेका छौँ। यदि तपाईँलाई सस्तो हवाई टिकट चाहिन्छ भने हाम्रो यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले लिन सक्नुहुन्छ। स्वदेशी तथा विदेशी हवाई टिकटको लागि हामीलाई सम्झिनुहोला। र हाम्रो युट्युब च्यानल एनबी थापालाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै अब हामी लाग्दैछौँ बजारको टेक्निकल पाटोतर्फ लिएर। र टेक्निकल पाटोमा यदि हेर्नुहुन्छ भने आजको क्यान्डलबाट हामी सुरु गरौँ बजारको अवस्था। र आजको क्यान्डल चाहिँ यदि हेर्नुहुन्छ भने क्यान्डल हिजोको जुन इन्डिसिजन अथवा डोजी क्यान्डल थियो त्यो डोजी क्यान्डलको लोभन्दा माथि नै बसेको कारणले गर्दा आँतिहाल्नुपर्ने अवस्था भने छैन भन्ने कुरा चाहिँ यसले देखाएको छ। त्यसले गर्दा हामी वेट एन्ड वाचमा छौँ। र आज चाहिँ एउटा क्यान्डल बनेको छ जुन अलिकति इन्डिसिजन टाइपकै दुवैतिर मार्केट तलमाथि गरिरहेको छ। भोल्युम एकदमै लो छ, लो भोल्युममा मार्केट चाहिँ सानो क्यान्डल बनेर, यो पनि एउटा इन्डिसिजन नै क्यान्डल हो यो, बनेर चाहिँ बसिरहेको छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। अब ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने मैले यहाँ सानो ट्रेन्ड लाइन कोरेको छु। यो सानो ट्रेन्ड लाइनको माध्यमबाट यदि हेर्नुहुन्छ भने त्यो ट्रेन्ड लाइनमा सपोर्ट लिइरहेको हामी देख्न सक्छौँ। त्यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर बसेको छ भन्ने कुरा देखिन्छ भने अलिक तलदेखिको ट्रेन्ड लाइन, यदि लाइन चार्टबाट यदि ट्रेन्ड लाइन लिने हो भने त्यो पनि म देखाउँछु तपाईँहरूलाई। लाइन चार्टबाट लिएको ट्रेन्ड लाइनलाई यदि हेर्नुहुन्छ भने ट्रेन्ड लाइनभन्दा धेरै माथि नै बसिरहेको कारणले गर्दा हामीले आँतिहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा यसरी देखिएको छ। यो ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनभन्दा माथि छ, अनि अर्को यो ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनभन्दा पनि माथि छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। भने पछाडि समग्र बजार चाहिँ अपवार्ड जुन मोमेन्टम छ त्यो चाहिँ जारी नै छ भन्ने कुरा यसले देखाउन खोजेको छ। त्यही कारणले गर्दा आँतिहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा देखाएको छ। र अर्को कुरा फिबोनाकीको पार्टबाट यदि हामी अलिकति हेर्छौँ भने यो लेभलबाट एउटा रिट्रेसमेन्ट तान्ने हो भने, हामी फिबोनाकीको रिट्रेसमेन्ट तान्ने हो भने लगभग सरी योबाट नतानौँ, हामी यहाँ तलबाट तानौँ। तलबाट तान्दाखेरि हामीले यो लेभलबाट हामी एउटा रिट्रेसमेन्ट तान्दैछौँ। यो रिट्रेसमेन्टबाट यदि हेर्नुहुन्छ भने यसलाई लो मानेर यदि तान्ने हो भने यो लोभन्दा जुन 0.23 लेभल छ त्यो 0.23 लेभलमा सपोर्ट लिएर त्यहीँ बसिरहेको छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ बजारको अवस्था यदि हेर्नुहुन्छ भने। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ, कुन सेयर कहिले किन्ने कहिले बेच्ने भन्ने दुविधामा हुनुहुन्छ भने तपाईँले पर्सनल गाइडेन्स सर्भिसमा हाम्रो सर्भिस जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी स्टक वाइज तपाईँहरूलाई सजेसन दिने काम गर्छौँ र तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर दिने गरेका छौँ। यदि तपाईँलाई कमोडिटी मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गोल्ड, कपर, सिल्भर र क्रुड ओइलको ट्रेडिङको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो जुन मैले लाइनिङ तानेको छु यो सपोर्टको लाइनिङ हो भनेर बुझ्नुपर्ने हुन्छ। 1933 लेभललाई यसलाई आधार मानेर पनि, यसलाई स्टप लस मानेर पनि तपाईँले योभन्दा माथि बाई गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा यहाँ देखिएको छ। मैले जनरली हिजो अस्तिदेखि देखाएको स्टप लस पोइन्ट चाहिँ यो लेभल हो जुन चाहिँ 1913 लेभललाई छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। भने पछाडि ब्रेकआउटको लेभल 1980 माथि गइसके पछाडि ब्रेकआउटको लेभल हो, नयाँ स्टकमा इन्ट्री गर्नको लागि इम्पोर्टेन्ट पाटो हो भन्ने कुरा चाहिँ मैले भनिरहेको छु। र अब यहाँ इन्डिकेटर वाइज पनि तपाईँहरूलाई देखाउँछु, इन्डिकेटर वाइज के देख्न सकिन्छ त्यो बारेमा पनि हामी हेर्छौँ।
सबैभन्दा पहिला फाइभ डेज मुभिङ एभरेजबाट हेर्छौँ भने फाइभ डेज मुभिङ एभरेजबाट आज थोरै तल बजार आएको हामी देख्न सक्छौँ. त्यो चाहिँ त्यति राम्रो सङ्केत चाहिँ होइन यसले. तर यसैको आधारमा मात्र हामीले ट्रेड गर्न हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ. भने अर्को चाहिँ बोलिङ्गर ब्यान्डको पार्टबाट यदि हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको छ. यसले गर्दा हामी आँतिहाल्नुपर्ने अवस्था देखिँदैन भन्ने कुरा यहाँ बुझ्न सकिन्छ. भने सुपर ट्रेन्ड पनि अहिलेसम्मको अवस्थामा पोजिटिभ नै छ भन्ने कुरा देखाउँछ. इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडको कन्भर्जन लाइन बेस लाइन दुवै माथि छ, अहिले क्लाउडभित्र छ. क्लाउडको फ्युचर हेर्नुहुन्छ भने पोजिटिभ नै छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखाएको कारणले गर्दाखेरि पनि आगामी दिन चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यहाँबाट यदि हेर्नुहुन्छ भने. त्यसै गरी इन्डिकेटर वाइज कुरा गर्नुपर्दा अरू इन्डिकेटरहरू पनि छन्. आरएसआई लगभग तपाईँले देख्न सक्नुहुन्छ, 55 लेभलमा आरएसआई छ. एमएसिडी लगातार तेस्रो दिन हिस्टोग्राम अलिकति घट्दो क्रममा चाहिँ देखिन्छ है. तर जिरो लेभलभन्दा माथि नै भएको कारणले गर्दा आँतिहाल्नुपर्ने अवस्था छैन. एडिएक्स मास्तिरै गइरहेको छ, 23 लेभलमा छ. आज अलिकति डिमान्ड कम भएको र सप्लाई लगभग त्यही लेभलमा हिजो अस्तिकै लेभलमा भइरहेको अवस्था पनि देख्न सक्नुहुन्छ. यदि तपाईँलाई अनलाइन रूपमा डिमेट आइडी अथवा ब्रोकर आइडी खोल्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु भने नभुल्नुहोला. र अन्तिममा तपाईँलाई अब के गर्ने त भनेर स्ट्राटेजिक रूपमा यदि भन्ने हो भने मैले बारम्बार भनिरहेको छु, मैले दुईवटा स्टप लस लेभल दिएको थिएँ. त्यो दुईवटा स्टप लस लेभलमा तपाईँले बाई गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा यहाँ देखिएको छ. बाई गरेर स्टप लस राख्ने सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ भने एउटा 1933 मुनिको लेभल, अर्को चाहिँ 1913 मुनिको लेभलमा दुईवटा स्टप लस राख्ने पोइन्ट छ. त्यो पोइन्टबाट तल आयो भने सेल गर्न सकिन्छ भन्ने हिसाबमा तपाईँले बाई गर्न सक्नुहुन्छ. भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिएर मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु. हस्त, नमस्ते.